나왔더라고 유튜브로 나왔더라고 그래 하나 나 이거 메인 제니 아프니 नमस्कार त्यसरी देखा बोल हाम्रो अस्तमा अलिक सत्यकालाई गाइस होप सबैजना सन्चै हुनुहुन्छ होला अनि धेरै धेरै धन्यवाद है तपाईँहरूले मेरो ब्लग हेरिदिनुहुनेछ अनि अब के भन्नु दिस जस्ट अब एउटा जर्नल जस्तो है लाइफको जर्नल चाहिँ म रेकर्ड गर्दैछु जस्तै कसैले डायरी लेख्छ होइन कसैले अब केही पोस्ट गर्दा तर मेरो चाहिँ अब थ्रु भिडियो है ब्लगिङ चाहिँ म आफ्नो लाइफको जे हुन्छ है जर्नलहरू म सेभ गर्दैछु अनि यो चाहिँ मेरो त्यही हो लाइफको जर्नल है लाइफको डायरी भनौँ न अनि धेरै धेरै धन्यवाद तपाईँहरूले चाहिँ सपोर्ट गरिरहनु भएको छ होइन अनि गाइस तपाईँहरूलाई एउटा के कुरा छ भन्दाखेरि आज भोलि है धेरै गरम छ तपाईँहरू चिसो पानी नखानुहोस् होला है चिसो पानी खाएर चिसो लागिहाल्यो भने फेरि कोभिड भन्ला होइन कोभिड होला अन्त आइसोलेसनमा धेरै लफडा छ अनि त्यही हो गरम छ भने चिसो पानी पनि नलाउनुहोस् होइन चिसो पानी लग्यो भने चिसो लाग्ला फेरि कोभिड नै भन्ला होइन अब अहिले त चारैतिर त कोभिड छ अनि स्टे सेफ तपाईँहरूलाई केही अब त्यस्तो केही जरुरत छ अरे केही परेको छ भने भन्दा नि भयो है पर्सनल नम्बर छ भने कल गर्दा भयो आफ्नो प्रतिबाट जे जसो हेल्प गर्नु सक्छु है गरौँला कहिले पछि चाहिँ हट्नेवाला छुइनँ है र आज चाहिँ जस्ट अब त्यस्तो अब के भन्नु चारैतिर त अब कोभिडको महामारी छ है त्यस्तो ब्लगहरू बनाउनु पनि मन पर्दैन र पनि दिउँसो यसो भाइहरू मेरो छोरा है अंश तामाङलाई नको चाहिँ यसो भिडियोहरू बनाएको थिएँ त्यो क्लिपहरू देखाउने छु बेसिकली चाहिँ त्यही तपाईँहरूसँग कन्भर्सेसनै थियो है वान टु वान होप सबैजना फाइन नै होला है तपाईँहरू अनि प्लिज है तपाईँहरूको जो आफन्तहरू छ छेउछाउमा अहिले जोसँग लकडाउनमा हुनुहुन्छ है माया गर्नुहोस् सबैलाई है मायामै संसार टिकेको छ हुन्छ नेगेटिभिटी आउँछ अब सबैजना कोही पर्फेक्ट छैन होइन कोही भगवान् पनि होइन हामीमा खोट छ सबैमा खोट छ तर हामीले त्यो खोटलाई ओभरकम गर्नुसक्छ है त्यो ड्रब्याकलाई अनि एकादोसालाई माया गरौँ बेसी अगाडिको नसोचौँ है बेसी जहिले हामी सोचाइमै हुन्छ अब जे होला होला आउनुको दिनमा होइन तर आजको दिन त खुसीसँगले बिताउँ होइन र आजको दिन सोचेर सबैलाई माया गर्नुहोस् वरिपरि जो छ है केही भुलचुक भएको छ भने सरी भन्दा केही जाँदैन सरी भन्नुहोस् कसैले गल्ती गरेको छ भने आफूले माफ दिँदाखेरि केही हुँदैन है हामीले माफी पनि दिनुसक्छ वी आर ह्युमन बिङ्स है हामी मान्छे हो र मान्छेले मान्छेकै भावनाहरू बुझ्नुपर्छ आजभोलि चाहिँ के छ भन्दाखेरि चाहिँ हामी सबै अब विचलित भइरहेको छ है कसलाई पैसाको घमन्ड कसलाई आफन्तको घमन्ड अब कसैलाई लुक्सको घमन्ड है सबैले अब केही न केहीमा घमन्ड राखिरहेछ तर फेरि त्यही मान्छेहरू चाहिँ सबैले सबैलाई राम्रो पनि गरिरहेछ क्या र हामीमै छ राम्रो पनि हामीमै छ नराम्रो पनि है तर हामीले जतिसक्दो चाहिँ अब आफ्नो जुन चाहिँ राम्रोपन छ है त्यसलाई चाहिँ हामीले अगाडि ल्याउनु पर्ने जस्तो लाग्छ र आजको मेन ब्लगको मकसद चाहिँ तपाईँहरूसँग कम्युनिकेसन हो है जो जसले पनि मेरो ब्लग हेर्नुहुन्छ धेरै धेरै धन्यवाद अनि गाइस मेरो ब्लगमा चाहिँ के को कमी भइरहेछ भन्दा कमेन्टको है तपाईँहरूले हेर्नु त हुन्छ आई अप्रिसिएट है तर तपाईँहरूले हेरेर चाहिँ कमेन्ट चाहिँ गर्नु हुँदैन अब कमेन्ट गऱ्यो भने चाहिँ मैले चाल पाउँछु है मेरो ब्लग ठिक जाँदैछ कि गएको छैन के सुधार गर्नुपर्ने हो के नगर्नुपर्ने हो है सजेसन दिनुहोस् अनि स्टे ह्याप्पी है लभ एभ्री वान हेट नन है कसैलाई नि हेट्रेड चाहिँ नगरौँ है किन भन्दाखेरि चाहिँ अब हुन त म त अब पहिला चाहिँ धेरै अब रिसा मान्छे रिसाहाल्ने मान्छेहरू है तर अहिले गएर बुझ्दैछु रिस रासमा चाहिँ केही छैन है सबैले सबैलाई माया गरेर मात्रै राम्रो हुनेछ है दुनियाँ अगाडि बढ्नेछ र आउने जेनेरेसन नै हामीले राम्रो इक्जाम्पल राख्नुपर्छ धेरै कुरा राम्रो पोजिटिभ कुराहरू चाहिँ सोचाइमा छ है इम्प्लिमेन्ट गरौँ राम्रो कुराहरू गरौँ र यति भन्दै म समाप्त लिन्छु है फेरि पनि तपाईँहरूसँग भेट्नेछु अनि तपाईँहरूले इनकेस यहाँसम्म आउनुभयो भने चाहिँ भिडियोको प्लिज लाइक पनि गरिदिनुहोस् है यहीँ तल छ लाइक बटन अनि तपाईँहरूले यहीँ तल सब्सक्राइब पनि गर्दा हुन्छ है अनि त्यही हो अब तपाईँहरूको सपोर्टले गर्दाखेरि आजको दिनसम्म पुगिरहेको छु यस्तो लामो ब्लगहरू पनि बनाइरहेको छु है सबै तपाईँहरूले गर्दाखेरि हो तपाईँहरू बिना म अधुरो छु र सजेसन दिनुहोस् है आउनु दिनमा कस्तो ब्लगहरू बनाउनु र
के कसलाई हेल्पहरू चाहिएछ जो गान्तोक वरिपरि छ जो तादुङकै मान्छेहरू छ जो सिक्किममा बसेर यो ब्लग हेर्नुहुँदैछ है तपाईँहरूले केही वरिपरि केही अब प्रब्लम हुन्छ भने कन्ट्याक्ट गर्दा हुन्छ है हाम्रो कतिवटा सोर्स लिङ्कहरू छ थ्रु द्याट वी क्यान सल्भ द्याट प्रब्लम है सल्भ नगरे नि हामीले अब त्यसलाई कस्तो पाराले हुन्छ थ्रु मोरल सपोर्ट हुन्छ है के हुन्छ गर्नुसक्छ अनि त्यही हो अहिले चाहिँ अब डेली वेजेस जो अब दिन डेलीको हाजिरा अब काम गरेर चाहिँ कमाइरहेको छ उहाँहरूलाई साह्रो परिरहेको छ लकडाउनले गर्दा है र उहाँहरूसँगलाई पनि केही प्रब्लम छ त्यही अब तपाईँहरूले भन्दा हुन्छ है तपाईँहरूको वरिपरि छ नि वी क्यान हेल्प देम आउट अनि त्यही हो गाइस लाइफ राम्रै चलिरहेछ अहिले अब छोरासँग रुन्छ पुरा मेरो छोरा चाहिँ अनि त्यही हो अब रुन्छ पुरा भन्दा नि अब त्यही होला पार्ट अफ लाइफ होला है अहिले रुइरहेको होला इन फ्युचर त उसले अब लाइफ इन्जोय गर्ने नै छ है र गरम पनि चढिरहेछ ठिकै छ अब जति जिम्मेवारी आयो है त्यति नै अब आफू बलियो भएको जस्तो लाग्छ जिम्मेवारी बिना सायद यो लाइफ पनि अधुरो हुने होला है र आफूसँग जिम्मेवारी छ कतिवटा कुराको है र त अब हामी पनि खटिरहेछ है अब आफूलाई केही जिम्मेवारी छैन भने खट्ने पनि छुइनँ होला म सायद र जिम्मेवारी नै है रिस्पोन्सिबिलिटी हुन्छ त्यसले नै हामीलाई मान्छे बनाइरहेको छ र तपाईँहरूको पनि केही जिम्मेवारी आउँदैछ भने चाहिँ एक्सेप्ट इट है आफ्नो जे रिस्पोन्सिबिलिटीहरू छ त्यो सबै पुरा गर्नुहोस् है अनि स्पेसली लभ यर डियर वान्स है जो तपाईँहरूको परिवारमा हुनुहुन्छ आमा बुवा दिदी बहिनी दाजुभाइ बहिनी है जो पनि हुनुहुन्छ या काम गर्ने होस् है जो सबैलाई माया गर्नुहोस् आखिरमा मरेर ल्याएर जानु केही छैन है सबै कुरा चाहिँ यहीँ छोडेर जानुपर्ने हो हामीले के छोडेर जानु अब के लिएर जानु सक्छ भने त्यही माया हो है हामीले एकादशीलाई के कर्म गरे त्यही त लिएर जाने हो र अब सबैलाई माया गरौँ है आजको टपिक त्यही हो माया है लेट्स लभ एभ्री वान है तपाईँहरूको बेसी समय गयो होला ल जे काम गर्नुहुँदै थियो त्यो गर्नुहोस् है अनि गाइस फोनमा नि बेसी चाहिँ हेर्नु होइन है फोन एडिक्ट भइरहेको छ हामी है फिजिकल एक्सर्साइजहरू गर्नुहोस् योगा गर्नुहोस् फोनले पनि बेसी रेडियस भएर हामी बिमार हुँदैछौँ अनि एभोइड मास्क है तपाईँहरू पब्लिक प्लेसमा मास्क लगाउनुहोस् जतिसक्दो फ्री अक्सिजन लिनुहोस् मास्कले नै हामी बिमार हुँदैछ है त्यो कसैले भन्दैन तर हामी मास्कले पनि बिमार हुँदैछ अनि त्यही हो अब अहिले चाहिँ पुरै जोगिने बेला आएको छ है प्लिज टेक केयर तपाईँहरूले जे जे प्रिकसन्स लिन सक्नुहुन्छ लिनुहोस् है र टेक केयर लभ यु अल धेरै धेरै धन्यवाद तपाईँहरूलाई है मनबाट थ्याङ्क यू Thank you.
चलाउला अब लुगा पनि नलाउनु नानी हामीले हुन्छ नि तपाईँले हुन्छ